नेपालको तराई भाग छिचोलेर बनेको पूर्व पश्चिम महेन्द्र राजमार्गको विकल्पको रूपमा मानिएको मध्य पहाडी लोकमार्गको अहिले विभिन्न ठाउँमा काम भइरहेको छ भने कुनै ठाउँमा काम रोकिएको छ भने आर्थिक वर्ष 2064-65 सुरु गरेको बहुचर्चित राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग अर्थात् पुष्पलाल मार्गको सम्पूर्ण ट्र्याक खोल्ने काम पुरा भइसकेको भए पनि राजमार्गको कालोपत्रे काम धेरै ठाउँमा बाँकी नै रहेको छ। 24 जिल्ला जोड्ने करिब 1000 किलोमिटर पहिलेकै पुरानो चल्तीको सडक र थप 756 नयाँ ट्र्याक खोलेर सुरु भएको मध्यपहाडी लोकमार्गको पूर्व र पश्चिम दुई खण्डमा बाँडेर काम भइरहेको छ। पूर्वमा नेपाल भारत सिमानाको पाँच थर चियो भन्ज्याङबाट सुरु भएको मध्यपहाडी लोकमार्ग 24 पहाडी जिल्ला छिचोल्दै सुदूरपश्चिमको नेपाल भारत सिमाना स्थित बैतडीको झुलाघाटमा पुगेर टुङ्गिन्छ। यो लोकमार्गले मध्य पहाडका 24 जिल्ला र 225 बस्तीलाई सडक सञ्जालमा जोड्दा 70 लाख भन्दा बढी जनतालाई प्रत्यक्ष रूपमा फाइदा पुग्नेछ। तपाईँहरूको जिज्ञासा अनुसार मैले हरेक जिल्लाभित्रको यो लोकमार्गको काम के कस्तो भइरहेछ त्यसको बारेमा जानकारी दिने कोसिस गरेको छु। पूर्वदेखि पश्चिमसम्मको यो लोकमार्ग फैलिएकोले मैले यो लोकमार्गले छुने जिल्लागत जानकारी दिने कोसिस गरिरहेको छु। केही गल्ती भए सुझाव सल्लाह दिन नभुल्नुहोला। आज म पर्वत बागलुङ र रुकुम खण्डको बारेमा जानकारी दिने कोसिस गर्नेछु। यो लोकमार्ग आयोजनाको पर्वत खण्ड विस्तारको काम लकडाउन पछि पुनः सुरु भएको छ। लकडाउन लम्बिँदै गएपछि त्यसको असर थ्याङ्न नसकेर लोकमार्गको काम अघि बढाइएको छ। सवारी साधन नचलेकाले पर्वत खण्डमा सबैभन्दा जटिल मानिएको चुवाको पहरो फुटाउने कामलाई तीव्रता दिएको छ। चैत 1 गतेदेखि सेनाको सहयोगमा विस्फोट गराउन सुरु गरेको चट्टानको काम लकडाउन पछि ठप्प थियो। कुसमा खरेवा चुवा लगायत स्थानमा सडक चौडा नाली कलभर्ट निर्माण लगायत काम अघि बढाइएको छ। आगामी भदौ 30 सक्ने गरी पर्वत खण्ड विस्तारको जिम्मा लिएको लामा कन्स्ट्रक्सनले तोकेकै समयमा काम सक्ने गरी पछिल्लो समय करिब 900 बढी कामदार परिचालन गरेको थियो। त्यस्तै गरी लोकमार्गको बागलुङदेखि घोडा बाँधे खण्डको 25 किलोमिटर सडक खालोपत्रीको काम भइरहेको छ। सुनडाँडा बिउ हुँदै घोडाबाँधेतर्फको 13 किलोमिटर खण्डमा कालोपत्रे गर्ने काम भइरहेको छ। लोकमार्गको बिउ खण्डको 13 किलोमिटर सडक 13 करोडमा सक्ने जिम्मा लिएको एएमपी सूर्य कन्स्ट्रक्सन संयुक्त निर्माण कम्पनीले काम गरिरहेको छ। तर सदरमुकामदेखि त्यसम्मको 12 किलोमिटर खण्डको काम अल्पत्र रहेछ। 12 करोडमा जिम्मा लिएको भारतको सिद्धिसाई प्रकाश निर्माण कम्पनीले लकडाउन अघि पनि काम नगर्दा सडक जीर्ण बनेको छ। केही खण्डमा पहरा आधा फोडेर अल्पत्र परेको छ। त्यस्तै बोक्सेको भिरमा हिलामै छाडिएपछि सवारी साधन गुड्ने नसक्ने अवस्थामा रहेको छ। गत कार्तिकमा म्याच सकिएर थपेको एएमपी सूर्य कन्स्ट्रक्सनले असारभित्र काम सक्ने समय पाएको थियो। बागलुङभित्रको 142 किलोमिटर सडकमध्ये घोडाबाँधेसम्मको 25 किलोमिटर खण्ड मात्र जीर्ण रहेको छ भने अन्यत्र करिब करिब काम सम्पन्न हुने अवस्थामा रहेको छ। बिहु र सुलटाँडा लगायतका स्थानमा भने लकडाउनकै अवसरमा पहरो काट्ने काम भएको छ। मध्य पहाडी लोकमार्ग आयोजनाले रुकुम खण्डमा आगामी असार मसान्तभित्र कालोपत्रेको काम सक्ने लक्ष्य लिएको थियो भने अहिले यसको काम चलिरहेको छ। सानीभेरी चोर जहारी सडक खण्डको 32 किलोमिटर कालोपत्रेको काम करिब 1 महिनादेखि अवरुद्ध रहेको थियो। तर अग्ला ठाउँ सम्याउने क्रसर र नालाको काम भने जारी मेसिन मार्फत जारी राखिएको छ। कार्यालयका अनुसार उक्त खण्ड सहित पहिले नै ठेक्का लागेका सबै सडकमा कालोपत्रेको काम असार मसान्तभित्र सकिनुपर्ने हो। कालोपत्रेको म्याद करिब 1 महिना मात्र बाँकी भएकाले निर्धारित समयमा नसकिने देखिएको भए पनि 10 किलोमिटर कालोपत्रेको काम असार मसान्तभित्र सकिने अनुमान गरिएको छ। बाँकी 22 किलोमिटर सडकको कालोपत्रे आगामी मङ्सिरभित्र गर्ने गरी कार्यालयले आवश्यक तयारी थालेको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत बेरीदहदेखि पूर्वको क्षेत्रमा पनि कालोपत्रेको काम सुरु भएको छैन। उक्त क्षेत्रमा पनि उपकरणहरूबाट हुने काम रोकिएको छैन। उपकरणबाट भन्दा श्रमिकबाट गर्नुपर्ने काम धेरै भएपछि समस्या भएको हो। मध्य पहाडी लोकमार्गले रुकुम पूर्व र पश्चिमको 123 किलोमिटर खण्ड ओगटेको छ। केही खण्डमा कालोपत्रेको काम भइसकेको छ भने केही खण्डमा हुने क्रममा रहेको छ। लोकमार्गको अरू सबै खण्डमा ठेक्का लागे पनि मुसिकोट नगरपालिकाको सेरी गाउँदेखि हासिङबाङसम्मको 12 किलोमिटर खण्डको ठेक्काको काम बाँकी रहेको छ। आयोजना कार्यालयका अनुसार टेन्डरको टुङ्गो लागि पनि सार्वजनिक गर्ने र सम्झौताको काम बाँकी रहेको हो। यो मार्गको मध्यबिन्दु नुवाकोटको पाती भन्ज्याङलाई बनाइएको छ। पूर्व पश्चिम जोड्ने 1765 किलोमिटर लामो
यो लोकमार्गको केही भागमा स्थानान्तरण र कालोपत्रे गर्ने काम पनि भइरहेको छ। नेपाल सरकारको आन्तरिक स्रोत साधनबाटै सम्पूर्ण खर्च बेहोर्ने गरी बनिरहेको यो लोकमार्गमा हाल सञ्चालनमा रहेका कतिपय साना राजमार्ग र सडक खण्डहरू जोडिनेछन्। कुल 1765 किलोमिटर लामो लोकमार्गको 775 किलोमिटर नयाँ ट्र्याक खुलिसकेको, त्यसको स्थानान्तरण र कालोपत्रेको काम अहिले भइरहेको छ। हाल ट्र्याक खोलिएको सम्पूर्ण क्षेत्रमा आवत जावत गर्न सकिने अवस्था रहे पनि तोकिएको मापदण्ड अनुसार दोहोरो आवागमन गर्न मिल्ने दुई लेनको बनाउने काम पनि जारी रहेको छ। 1765 किलोमिटर लामो मध्य पहाडी लोकमार्गको चौडाइ 8.5 मिटरको दुई लेन हुनेछ। यो लोकमार्गमा चल्ने सवारी साधनको गति 50 किलोमिटर प्रति घण्टा तोकिनेछ। यो आयोजना विक्रम सम्वत 2074-75 सम्पन्न हुने भनेको भए पनि यसको आगामी 77-78 सम्म सम्पन्न गर्ने समय सीमा रहेको छ।